ओम शांति शांति शांति। विश्वभर आयोजित यस अनलाइन मेडिटेसन कार्यक्रममा विभिन्न देशबाट सहभागिता जनाउनुहुने तपाईं समस्त साधक साधिका भक्त योगी विद्वान धर्मपारायण प्रत्येक साधक साधिकामा प्राणभरा नमस्कार। आचार्य राजन शर्माको। अब हामी केही बेरमै विश्वभरबाटै एकैपटक महाशक्तिशाली ऊर्जालाई प्रवाह गर्नेछौँ। हामी एकैसाथ ध्यानमय अवस्थामा रहनेछौँ। तपाईहरू पनि आफ्नो स्थानबाट यो तरङ्गमा जोडिन सक्नुहुनेछ। मान्छेभित्र रहेको एउटा अद्भुत महाशक्ति जुन कस्मिक एनर्जी छ त्यसलाई एकैसाथ प्रवाह गर्दा हामीले यो संसारमा आउने नकारात्मक ऊर्जाहरूलाई फाल्न सक्छौं। यो विश्व, यो ब्रह्माण्ड र यो प्रकृतिको नियम हो। I would like to welcome all of you, those who were participating in this online meditation on the earth. So at that time, when we meditate together around the world, so we will have the amazing energy, and that energy can help to reduce, minimize the negativity and increase the positivity and inspiration. Let's meditate together and let's explore the divinity. Let's join the energy. No matter wherever you live, no matter whatever faith and belief you are belongs to, this time is time to unite and creating the positive vibe and time to heal our earth, our planet. Thank you very much. Now we would like to start. Everyone together, let's count 3. 1, 2, 3, and then we will chant 3 times Om, followed by Om Shanti Shanti Shanti. Then our meditation will start. This meditation will be a guided meditation. If you find inconvenience, you can practice on your own, but at this time we will practice guided meditation. समस्त विद्वान विदुषीहरूमा फेरि पनि स्वागत छ। यति बेला हामी विश्वभरि नै छरिरहेका साधक साधिका विभिन्न बहुभाषिक समुदायका व्यक्तित्वहरू बीच एउटा महान शक्तिशाली ध्यान आरम्भ गर्न गइरहेका छौं। सम्भवतः विश्वका प्रत्येक कुनाबाट एकैसाथ यसरी ध्यानस्थ रहने यो इतिहासको परम्परा कमै हुन सक्छ, तर यति बेला प्रविधिलाई साथ लिएर हामी जोडिएका छौं। हाम्रो चैतन्य जोडिएको छ, चेतना जोडिएको छ र हामीको भावना जोडिएको छ। स्थूल रूपमा हामी अलग अलग स्थानमा छौं भने हामी सूक्ष्म कारण यानी कि तरङ्गको रूपमा हामी एकै स्थानमा छौं। अब बिस्तारै हामी मेडिटेसन तर्फ लाग्ने छौं। आफ्नो ढाडलाई सिधा राख्नुहोस्। Backbone straight, shoulder goes back, and take a deep inhale. Breathe in, गहिरो श्वास, गहिरो प्रश्वास. Now I would like to count 1, 2, 3, and we will chant 3 times Om, followed by Om Shanti. हामी 3 सम्म गन्ने छौं। त्यस पछाडी ओम को ध्वनि मार्फत शान्ति अर्थात अनन्त आनन्दको शब्दलाई उच्चारण गर्दै आजको यस दिव्य साधना संसारभरिबाट हामी एकैसाथ अभ्यास गर्नेछौं। लेट्स स्टार्ट। 1, 2, 3. शांति शांति शांति।
backbone straight, shoulder goes back. बिस्तारै पैतालाहरूलाई जमिनमा राख्नुहोस्, ढाड सिधा अवस्थामा, गर्दन सिधा अवस्थामा रहनुहोस्। आज यो जन्मको, यो युगको एक विशेष अवसरमा हामी सम्पूर्ण आत्माहरू जोडिरहेका छौँ। संसारमा आएको महाव्याधिका कारण धेरै आत्माहरू चित्कार छोड्दै दिवंगत बन्नुभएको छ, धेरै अस्वस्थ बन्नुभएको छ र कति मृत्यु वरण गर्दै हुनुहुन्छ, जीवन र मृत्युसँगको लडाईँमा हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँ हामीले एकैसाथ ती आत्माहरूको चिर शान्तिको, शीघ्र स्वास्थ्य लाभको र आरोग्यताको कामना गर्दै मनमा स्थिरता साथ एकैछिन मौन बसौं, जसले यो मौनताले शक्तिशाली तरंग पैदा गर्नेछ। आफ्नो श्वासमा मनलाई केन्द्रित गरौं, त्यसपछि हामी एकैछिन मौन बसौं। Now I would like to request everyone at this very moment, backbone is straight, shoulder goes back. Place your feet on the floor. Let's wish happiness and peace for those demised souls. May the demised soul rest in peace forever and ever. May all the sick, all the suffering people will recover as soon as possible. May we have a beautiful life. May we recover the planet. Now just be silent for a while. Silence is the powerful voice. When we create around the world together, it will bring amazing vital energy. Let's be silent. Santa, Santa, Santa. अब बिस्तारै तपाईं यति बेला आफू बसिरहेको कोठाको आसपासमा, अर्थात् आफू जुन स्थानमा बसिएको छ त्यो स्थान सुरक्षित स्थान हो भनेर महसुस गर्नुहोस्। बिस्तारै तपाईं बसिरहेको स्थानको वरिपरिको आवाजलाई अनुभूत गर्नुहोस्। बिस्तारै त्यो आवाजमा ध्यानलाई केन्द्रित गर्दै आफ्नो मनलाई पुनः सूक्ष्म आवाजहरूतर्फ केन्द्रित गराउनुहोस्। जस्तो कि टाढा टाढाबाट आएका आवाजहरू, सूक्ष्म आवाजहरूमा चराका चिरबिर संगीत, त्यस्तै गरेर अन्य आवाजहरूलाई तपाईं लिन सक्नुहुन्छ। अब बिस्तारै तपाईं ती आवाजहरूमा मनलाई एकत्रित गर्नुहोस्। Let's observe the obvious sound in your environment, in your ambience, wherever you are meditating. Just explore the silence, explore the environment. If you see, if you hear any obvious sound, for example, the sound from far away, the sound from the street, or the noise from the town, or from anywhere else. If you hear any obvious sound, just observe. Now withdraw your focus
towards the subtle sound. Slowly observe the subtle sound. Now slowly focus your breathing. Breathe in, breathe out. Just focus. Focus your breathing. Just feel the vibration in your body. Feel the vibration of the Mother Earth when you place your palm. That will feel some different senses. Observe now, observe, observe. बिस्तारै तपाईं यो कोठाको आवाजहरूबाट सूक्ष्म आवाजतर्फ मनलाई लैजानुहोस्। त्यसपछि बिस्तारै तपाईं आफ्नै हृदयको आवाज, आफ्नै श्वासको लयमा बगिरहेको जीवनको गतिलाई अनुभूत गर्नुहोस्। श्वासको आवागमनलाई, श्वास आएको, श्वास गएको, श्वास आएको अवस्थालाई अनुभूत गर्नुहोस्। बिस्तारै तपाईं श्वासको आवागमनलाई हेर्दा हेर्दै कसरी श्वास नाकको दुई द्वारबाट प्रवेश हुन्छन्, कस्तो तापक्रम लिएर उनीहरू प्रवेश गर्छन् र कसरी बहिरिन्छन्, मात्र त्यसमा सूक्ष्म तरिकाले केन्द्रित हुनुहोस्। श्वासमा हेरेर गरिने ध्यान संसारको सर्वप्राचीन ध्यान, आफूले आफैलाई सम्झाउने ध्यान। सो हम सो। आनापाना विश्व शक्ति जसरी सम्झिँदा पनि श्वास आफूतर्फ आउँदा संसारका सारा ऊर्जाहरू बोकेर, जडीबुटी र सञ्जीवनी ऊर्जा बोकेर श्वास आफूभित्र प्रवेश गरेको अनुभूत गर्नुहोस्। श्वास बाहिर फाल्दा आफूभित्रको तनाव, आफूभित्रको भार बाहिरिएको अनुभूत गर्नुहोस् र त्यसैमा मनलाई एकपटक केन्द्रित गरिरहनुहोस्। Just observe your breathing, observe and observe attentively the pattern of your breathings. What's the temperature of your breathings? How it enters inside the nose and how it comes out. Just feel the sensation. Feel the sensation within the nose. Observe. This is the primary, basic action before entering to deep meditation. बिस्तारै श्वासको आवागमनमा मनलाई स्थिर राख्दै म प्रसन्न छु, म खुसी छु, म आज संसारका दिव्य आत्माहरूको साथमा बसेर म आफ्नो सुन्दर आध्यात्मिक ऊर्जालाई प्रवाह गरिरहेको छु। म आफूलाई उपचार गरिरहेको छु र अरूलाई पनि उपचार गर्न, दिव्यतातर्फ डोर्याउन म मद्दत गरिरहेको छु। आहा, कस्तो प्रेमपूर्ण, कस्तो राम्रो सान्निध्यता, कसरी ऊर्जाहरू बगिरहेका छन्, कसरी सात्विक ऊर्जाहरूले यो पृथ्वीको आभामण्डललाई ढाक्दै गइरहेको छ। बाहिर संसारमा जे छ म भित्र पनि त्यही छ। म भित्रको संसार, म बाहिरको संसार फरक छैन। यथा पिण्डे तथा ब्रह्माण्डे। आफैलाई एउटा आनन्दको अनुभूतिमा लैजानुहोस् प्रसन्न भएर। Feel the happiness. Feel the silence and feel the sensation.
Just observe the pattern of your breathing. The outside element and inside elements are the same. So feel that sensation and be happy. Now we are observing another level of meditation. In that meditation, all of we chant mantra. That mantra is from base energy center to the Sahasrara chakra, Mooladhara to Sahasrara chakra. Let's focus our all energy towards the base energy center. हामी सबै हाम्रो अब आन्तरिक यात्रालाई मूलाधार चक्र मार्फत प्रारम्भ गर्नेछौं। संसारबाट जहाँबाट यहाँहरू हेरिरहनु भएको छ, आँखा बन्द गर्दै आवाजलाई मात्र अनुमोदन गर्नुहोस्। आवाजसँग लय मिलाउँदै जाउँ। एउटै लय, एउटै श्वास, एउटै ऊर्जा र एउटै उमङ्गमा यो संसारमा असम्भव केही छैन। आउनुहोस् मूलाधार चक्र यानी कि मलद्वार र मूत्रद्वारको बीचमा अर्थात् मेरुदण्डको आधारशिलामा हामी सबैले मनलाई केन्द्रित गरौँ। त्यसपछि बिस्तारै हामी यसको बीज मन्त्र ओमलाई अनुमोदन गरौँ। लामो गहिरो श्वास लिएर लम बिजम हो, लम भन्दै रातो रङमा मूलाधार चक्रमा यानी कि आफ्नो मलद्वार र मूत्रद्वारको बीचमा रातो गुराँस रक्तवर्णको रङमा मनलाई केन्द्रित गरौँ। Let's focus our mind in your base of your backbone and chant the seed mantra, the syllabus of vibrational alphabet LAM together. LAM, LAM, LAM. Let's manifest now. May the universe will heal soon. May this planet will recover soon. May we have a healthy life. We are opening our base energy center as the earth has also its energy center in different part of the world. Now just feel that in that red color we are opening our Mooladhara, the root energy, the sacral energy center. Now come towards the another energy center, Swadhisthana chakra, sacral energy center. The color is orange. The alphabet, the seed mantra is VAM. बिस्तारै हामी मूलाधार चक्रको रातो रङलाई अनुभूत गर्यौं। अब हामी आफैमा सोचौं कि मेरो मूलाधार चक्र ऊर्जाशील भइरहेको छ। अब हाम्रो पृथ्वी छिट्टै स्वस्थ हुँदैछ। म स्वस्थ हुँदैछु। संसारमा फेरि आशाको लहर फैलिनेछ। फेरि सकारात्मक ऊर्जा फैलिएका छन्। प्रसन्न हुनुहोस्, दिव्यताको अनुभूत गर्नुहोस्। त्यसपछि दोस्रो चक्र स्वादिष्ठान चक्रमा आउनुहोस्। सुन्तला रङ वम बीजम मन्त्र हामी एकैसाथ उच्चारण गरौँ। लेट्स चान्ट वाम वाम वाम। बिस्तारै हाम्रो मूत्रद्वार अर्थात् तल्लो पेट मुनिको भावमा याद गरेर
आजबाट म भित्रको आवाज शक्ति, वीर्य शक्ति, तेज शक्ति, ऊर्जा शक्ति, स्वाधिष्ठान चक्र खुल्दै गइरहेको छ। म पूर्ण स्वस्थ छु, पूर्ण आराम छु। म भित्रको अनन्य शक्ति सलबलाउँदै गएको छ माथितर्फ। म अब आजबाट एउटा सुखद, सन्तुलित, शान्त, निर्भय मानिस बन्दैछु। Now, when you focus your Swadhisthana chakra, just feel the vibration, observe it, and just feel that I'm happy now. I'm spreading the happiness, the vibe of positive energy. Today is a wonderful day. I'm so glad I got this opportunity. Oh God, oh universe, I'm healed. I'm radiating the healing vibration. Just feel, observe. And now come to the third energy center, Manipur chakra, solar plexus. The color is yellow. The seed mantra is Ram, and chant together. हामी नाभि मण्डलमा हौं, जसलाई मणिपुर चक्र पनि भनिन्छ। त्यो मणिपुर चक्रमा ध्यान लगाऊ, प्रशस्त, गम्भीर भएर मणिपुर चक्रको ध्यानमा मन लगाएर बिस्तारै तपाईले रम बिजम नामको उच्चारण गर्नुहोस्। त्यसपछि पहेँलो रङलाई अनुमोदन गर्नुहोस्। त्यहाँ पहेँलो रङ छ, जठारग्नि छ। बिस्तारै रम बिजम उच्चारण गरौँ। राम राम राम। बिस्तारै सम्झनुहोस्, आजबाट म स्वस्थ खाना खान्छु। प्राकृतिक भोजन, सात्विक आहार मेरो शरीरको भोजन हुनेछ। यो मेरो आत्माको देवालयमा न त म मदिरालय बनाउने छु, न त यो मांसाहारको केन्द्र बन्नेछ। यो त शुद्ध सात्विक भोजन खाने, शुद्ध शाकाहार शरीर बन्नेछ। म स्वस्थ छु, मेरो पाचन प्रक्रिया स्वस्थ छ, मेरो जठराग्नि स्वस्थ छ। Now just focus on your mind, in your tummy, yellow color. Feel the vibration, and in this vibration feel that from today I will have a habit to eat fresh, vegetarian, non-violence food, where I can get more sattvic, the pure energy. I'm so healthy. Now come to the another energy center. Feel the energy is evolving from Muladhara, Swadhisthana, Manipura, and now Anahata Chakra. Let's visualize the green color. In this green color, chant Yam Bijam. हृदयको शक्तिशाली ऊर्जा हरियो रङको कल्पना गरौँ। हरियो रङमा मनलाई केन्द्रित गरौँ। छातीमा मनलाई केन्द्रित गरेर एकैसाथ यम बिजम मन्त्र उच्चारण गर्दै तरङ्ग उत्पन्न गरौँ। यम यम यम। बिस्तारै आफ्नो जन्म र जीवितै रहेकोमा ईश्वरलाई धन्यवाद दिउँ। त्यसपछि आफ्नो मातापितालाई धन्यवाद दिउँ, जसले यो जीवन, यो शरीरलाई यहाँसम्म ल्याउन, पालन पोषण गर्न सहयोग गर्नुभयो। जहाँ हुनुहुन्छ उहाँहरूको शुभेच्छाको कामना गरौँ। त्यसपछि आफ्नो जीवन साथी, परिवारका सदस्यको शान्ति र शुभेच्छाको कामना गर्नुहोस्। And share good wishes to your parents, family members,
partners, kids, whoever you have in your family. And now just remember your enemies, the person who doesn't like you or you don't like to them, and forgive and ask the forgiveness silently. Today is the day we want to be free from the bad karma or karmic bondage. Now come to the throat center. The color is blue and the mantra is Hum. Let's chant together. Now just feel, from today I will stick with truth. I will use the humble words. My throat energy center is active. I will utilize my word for a good cause. I'm so happy. Feel the vibration. बिस्तारै घाँटीलाई याद गरौँ र घाँटीमा आफ्नो सुन्दर ऊर्जाहरू चलायमान भएको कल्पना गर्नुहोस्। मुखको गरिमा मिठो बोलीमा आहा, आजदेखि म मेरा शब्दहरू माधुर्यताका साथ ओठबाट बाहिरिनेछन्। मुस्कानका साथ अभिनन्दन र अभिवादन प्रारम्भ हुनेछ। मेरो मुखले सधैँ सकारात्मक प्रेरक प्रेरणादायी शब्दहरू मात्र अभिव्यक्त गर्नेछ। मेरो मुख स्वादको लागि होइन, दिव्य चेतनालाई गजगच्याउने खालको शब्द उच्चारण गर्नको लागि म प्रसन्न हुन्छु। आजदेखि म खुसी छु। फेरि आउनुहोस्, दुवै आँखाको बीचमा बसेर तपाईँ सुन्तला रङलाई कल्पना गर्नुहोस् र सुन्तला रङलाई कल्पना गरेर बिस्तारै तपाईँ इन्डिगो यानि कि प्याजको कलरलाई सम्झिनुहोस् र त्यसपछि ओम उच्चारण गरौँ। Now slowly feel that from today I will speak truth. I will never use the averaging words. I will stick with good energy. And now come towards the third eye center and focus with the onion color and chant Om followed by Om Shanti. Om. Om Shanti Shanti Shanti. बिस्तारै आज्ञा चक्रमा मनलाई केन्द्रित गरौँ। त्यहाँबाट निस्किने पिट्युटरी ग्ल्यान्डबाट निस्किने जुन सक्रिय ऊर्जा छ त्यसले हाम्रो चैतन्यलाई महाचैतन्यसम्म जोड्नलाई मद्दत पुर्याउनेछ। बिस्तारै तपाईँ आफू स्वतन्त्र भएको सम्झिनुहोस्। शरीरबाट, मनबाट, अहङ्कारबाट तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ स्वतन्त्र यात्रामा हुनुभएको स्वतन्त्र आत्मा हो। जीवरूपी यो यात्रामा शरीरमा बसेर यात्रारत छौँ। कुनै पनि दिन यो शरीरको यात्राबाट विश्राम लिएर हामी अनन्तको यात्रामा बग्नेछौँ। हो, त्यो दिव्यताको लागि तयार हुनेछौँ। न हामीलाई शरीर क्षय हुने कुरामा दुख्ने छ, न हामीलाई भय र त्रासले। प्रसन्न हुनुहोस्। म आजदेखि कसैसँग आफूलाई तुलना गर्ने छैन। म कसैसँग प्रतिस्पर्धी बन्नु छैन। म त आफैसँग प्रतिस्पर्धी बन्नु छ आजबाट। हिजोभन्दा आज, आजभन्दा भोलि म आफैसँग दाँजिनु छ र आनन्दमा बग्नु छ जिन्दगीसँगै। प्रसन्न हुनुहोस्। Observe the third eye center and commit that from today I will never compare myself with anyone. I am the unique being of this universe. I never compare to each other. The way I am, I love myself. Just accept your existence
We are in a temporary journey in this planet, in the vehicle of our body. We will be retired soon from this body, and still the journey will not end. We will travel in infinite worlds. Just feel the vibration, be happy. Now come to the final energy centers. So the color is white. White color, just feel that the vibration and chant Om. Om. Om Shanti Shanti Shanti. Now feel that from today we are activating our crown energy center. I'm becoming free from the worldly bondage, and now I'm creating energy. The energy is connected with the people, like-minded people around the world. I'm so glad I participated in this session. Thanks God for giving this opportunity. May we live happily, prosperously, and healthy way. May the universe heal soon. May the planet recover soon. May we happy together. सबैजना आनन्दित बनौँ र संसार चक्रमा कल्पना गर्दै आजबाट हामी कार्मिक बन्धनबाट मुक्ति भएको र प्रसन्न भएको आनन्द र अनुभूत गर्नुहोस्। प्रसन्न भएर आजबाट हामी नौलो यात्रामा आनन्दको यात्रामा छौँ र सदैव हामी ध्यानस्थ रहनेछौँ। आजको यो दिव्य ऊर्जा एकाकार गर्नलाई ब्रह्माण्डले दिएको यो अवसर, परमात्माले दिएको यो संयोग र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले आयोजना गरेको यो विश्वभरिको यो अध्यात्म र ऊर्जामय क्षणलाई साधुवाद गर्दै आजको यो दिव्यतालाई पूर्ण विश्राम र विराम दिँदै फेरि अर्को यस्तै यात्रामा जोडिनेछौँ। यो सहयात्रामा जोडिने सम्पूर्णलाई मनदेखि साष्टाङ्ग धन्यवाद बनाऊ। जहाँ जहाँ छौँ त्यहीँबाट सत्कार गरौँ। संसारको जुन कुनामा टेके पनि हाम्रो हृदय एकाकार भएको छ, भावनाले एकैसाथ साङ्लो बाँधेको छ। प्रसन्न बनाऊ र यसलाई यही विराम गरौँ। Let's salute to each other, no matter wherever you are. Thank you for participating. Thank you for joining. Thank you so much sharing your energy. No matter wherever you are, whatever color, group, caste, faith you are following, we are sharing the same breathings. We are sharing the same planet. We are under the same sky. We are the same soul. So we need to unite. No matter what religion, faith, or group, this is the time to unite. Humanity, uplifting, and healing, caring each other. Om Shanti, Shanti, Shanti. Om peace and peace and peace. Thank you very much.